नमस्कार, 24 टॉक में यहाँ स्वागत है। म राजीव खत्री। दर्शकवृन्द, संस्था को हक में जन्मनु, हिड़नु र हिड़ी रहनु पृथक कुरा हो। कुनै संस्था जन्मन्छन् र स्थिर रहन्छन् मात्र होइन, कतिपय निष्प्राण प्राय रहन्छन् र कुनै संस्था गतिशील बनेर हिँडिरहन्छन्। त्यस्तै गतिशील बनेर हिँडिरहने र निरन्तर रूपमा हिँडिरहेको एउटा संस्था हो नेपाल स्काउट, जो आज स्थापनाको 69औं वर्षमा प्रवेश गरेको छ र एउटा बालबालिका, किशोर किशोरी तथा युवाहरू लक्षित भएर क्रियाशील रहेको नेपाल स्काउट आज 69 वर्षसम्म आइपुग्दा यसका आरोह अवरोहका सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी। लोकबहादुरजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु हजुर। अब नेपाल स्काउटको इतिहास हेर्ने भने 69 वर्ष इतिहास बोकेको नेपाल स्काउट एउटा उमेरले पुरानो संस्था, उमेरसँगै कर्मको श्रेष्ठताले आज नेपाल स्काउट गर्व गर्ने स्थानमा कुन स्थानमा छ? अलिक क्लियर आएन हजुर। आज नेपाल स्काउट 69 वर्षको भएको छ, अब यो उमेरको कुरा भयो, यो सँगै कर्मको श्रेष्ठताले, कामको हिसाबले आज नेपाल स्काउट कुन स्थानमा छ? होइन, तपाईँले जे भन्नुभएको छ, तपाईँले इयरको हिसाबले भन्यो भने के अरे 69 वर्ष भयो, तर हाम्रो कामको कर्मको हिसाबले भन्नुहुन्छ भने हामी जहिले युवा अवस्थामा रहनुपर्ने र हाम्रो सक्रियता बढिरहनु पर्ने र त्यो ढङ्गले अगाडि बढ्ने कुरामा आज उच्च स्थानमै रहेको कुरा तपाईँहरूले जहाँ तै तपाईँहरूको मिडिया मार्फत पनि सुन्न पाइन्छ। मैले आफै एउटा चाहिँ यसको लिडरसिप भए पनि मैले सुन्न पाउँछु र यो ढङ्गले स्काउटको अहिलेको मोमेन्ट भनेको उच्च स्थानमा रहने रहिरहेको छ र त्यो ढङ्गले अगाडि बढ्ने, त्यो ढङ्गले अगाडि बढ्नको लागि अगाडि बढिरहने कुरामा र बढ्ने कुरामा चाहिँ गइरहेको छ। अब हामीले सुरुवातकै कुरा गर्ने हो भने यो 2009 साल असार 5 गते स्थापना भएर आजको दिनसम्म आइपुग्दा, अझ भनौँ त्यति बेला भर्खरै प्रजातन्त्र सकिएर के अरे राणा शासन सकिएर प्रजातन्त्रको प्रादुर्भाव भएदेखि आज गणतन्त्रको अवस्थासम्म आइपुग्दा स्काउटका समग्र आरोह अवरोहलाई यहाँले कसरी हेर्नुभएको छ? निश्चय पनि यो संस्था एउटा चाहिँ परोपकारी युवाहरूलाई चाहिँ जागृत गर्ने र बालबालिका समाज सम्प्रेषण गर्ने संस्थाको रूपमा स्थापित संस्था हो र यसलाई हिजो दरबारले एउटा ढङ्गले आफ्नो जय जयकार मनाउनका लागि प्रयोग गरिएको थियो भने आज हामीले त्यसलाई पृथक ढङ्गले सामाजिक त्यस भाव सामाजिक भावनाबाट चाहिँ अगाडि बढाउने र समाजलाई गणतन्त्र सँगसँगै यसको चाहिँ संस्थागत विकास गर्ने र तल्लो तहसम्म बालबालिकाहरूसँग त्यसलाई राष्ट्रप्रेम भावना, नैतिक चरित्रवान र आज जति पनि छ के अरे दुर्व्यसन र युवाहरूमा रहिरहेको त्यो खालका नकारात्मक सोचहरूलाई सकारात्मक सोचमा परिणत गर्नको लागि हामीले चाहिँ यो अभियन्ताको रूपमा यो गणतन्त्र स्थापनामा हामीले सबैसँग सहज ढङ्गले पहुँच राख्ने र सबैको भावना अनुसार स्काउटलाई अगाडि बढाउने कुरामा चाहिँ हामी लागिरहेको छ र आज यहाँसम्म आइपुग्दाखेरि हिजोका दिनमा त्यसको स्थापना एउटा ढङ्गले भयो र त्यसलाई त्यही ढङ्गले आज त्यसको स्थापना एउटा ढङ्गले भए पनि आज यहाँसम्म आइपुग्ने कुरामा चाहिँ उसको आरोह पार गर्ने कुरामा चाहिँ एउटा ढङ्गको स्पिडका साथ युवाहरूलाई नै मोबिलाइजेसन गर्ने काममा चाहिँ जहिले पनि स्काउट लागेको कुरा हिजोदेखि आजसम्म हो भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्छ र आज गणतन्त्रसम्म आउँदा हिजो बिचको केही समय इतिहासका केही पानालाई कक्किलाएर हेर्ने हो भने केही समय यसको गति मन्द रूपमा रह्यो र त्यसलाई एउटा राजाको संस्थाको रूपमा यसलाई व्याख्या विश्लेषण गर्ने काम भयो र त्यसपछि यसले त्यो जनआन्दोलन पश्चात 46 सालको जनआन्दोलन पश्चात र त्यो 62-63 आन्दोलनसम्म यसको कुनै गतिशीलतामा यसले धेरै नकारात्मक आरोप बेयर गर्नु पर्यो र त्यसपछि यता आएपछि अहिले संस्थागत रूपमा यसको चाहिँ विकासमा राजनीतिक तहको लिडरहरू अहिले सामान्य प्रधानमन्त्रीज्यू लगायतका विगतका प्रधानमन्त्रीज्यूहरूले पनि यसलाई चाहिँ नयाँ ढङ्गले यसलाई सोचेर यसलाई एउटा चाहिँ युवाहरूमा र बालबालिकाहरूमा चाहिँ नैतिकवान राष्ट्रप्रेम भावना जागृत गर्ने कुरामा चाहिँ यो संस्था उपयुक्त रहेछ भन्ने ढङ्गले यसलाई त्यो ढङ्गले विकास गर्नुपर्छ र गाउँ गाउँमा स्कुल स्कुलमा पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ अहिले त्यो ढङ्गले र गणतन्त्रसँगसँगै यसको विकास क्रममा चाहिँ नयाँ ढङ्गले अगाडि बढिरहेको छ। अब जसरी यहाँले मैले सुरुमै पनि भने, कुनै पनि संस्था जन्मनु हुर्कनु आफैमा एउटा फरक कुरा हुन् र निरन्तर रूपमा हिँडिरहनु अर्को कुरा हो। आज 69 वर्षसम्म निरन्तर एउटा गतिमा हिँड्नु र फैलदो सङ्ख्या दिनानुदिन यसप्रति युवाहरूको आकर्षण रहनु आफैमा यसमा त्यस्तो केही चिज छ जसले यसलाई आकर्षण गरेको छ, तर यति हुँदै गर्दा
यहाँले जसरी भन्नुभयो गणतन्त्र को संस्थागत भए पछाडि स्काउटमा केही गति देखियो, त्यो भन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने ठुलै छत्रछायामा दरबारदेखि लिएर एउटा ऐन प्राप्त संस्था हुँदै गर्दा पनि यसका विकास नहुनुका पछाडि के रहेछन् र अहिले यहाँ आइसकिसकेपछि र गणतन्त्र पछाडिको अवस्थामा यहाँले गरेका प्रयास के हुन्? निश्चय पनि एउटा यसको इतिहास क्रममा मैले यहाँ र मैले यो एउटा चाहिँ इतिहासलाई जीवित राख्ने काम हिजोको लिडरसिपले गर्यो, तर हिजोको लिडरसिपले सबै दोष मात्रै गर्यो यसो नराम्रो गर्यो भन्ने कुरा भन्दा पनि हिजोदेखि आजसम्म यसको चाहिँ राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि राजनीतिक के अरे उतार चढावको कारणले गर्दाखेरि यही संस्थालाई पनि गतिशीलता बनाउने कुरामा काहीँ त्रुटि भएको छ, त्यो त्रुटि हुने कुरामा चाहिँ अगाडि बढेको भएको थियो, ती त्रुटिहरूलाई हामीले सहज ढङ्गले ग्रहण गर्दै ती त्रुटिहरूलाई केलाउँदै जब मेरो लिडरसिपमा हामी 75 सालमा चाहिँ पुस 21 गते मेरो लिडरसिपमा चाहिँ कार्य समिति आइसक्यो, त्यसपछि हामीले यसलाई होइन अब यो हिजोको सोचमा हिजोको कुनै कुराहरूमा काहीँ काहीँ गडबडी भएको होला, ती कुराहरूलाई हामीले चाहिँ राजनीतिक धरातलमा राजनीतिक खिचातानीको कारणले काहीँ तलमाथि भएको होला, त्यो संस्थालाई यसको इम्प्याक्ट परेको होला र त्यसलाई हामीले नजाँदा नगरिकन त्यसलाई एउटा चाहिँ शिक्षाको रूपमा लिएर चाहिँ हामीले युवाहरूमा र प्रत्यक्ष रूपमा चाहिँ युवाहरूमा जानुपर्छ र युवाहरूलाई नै पहिले मोबिलाइजेसन गर्नुपर्छ र आफू केन्द्रित संस्थाभन्दा पनि सम्पूर्ण युवाहरूको संस्था हो भन्ने कुरामा चाहिँ बढी केन्द्रीकृत हुनुपर्छ र त्यो ढङ्गले हाम्रो विचारलाई त्यो ढङ्गले हाम्रो लिडरसिपलाई स्थापित गर्ने कुरामा र त्यो ढङ्गले हामीले सम्प्रेषण गर्नुपर्छ र त्यहाँसम्म पुग्नुपर्छ भन्ने मान्यताको साथ हामीले नयाँ ढङ्गले यसलाई त्यो हिजोका कमी कमजोरीहरूमा आत्मकेन्द्रित कुराहरूमा आफूमा रहेका अतिरञ्जित कुराहरूलाई चाहिँ बढी म नै रहनुपर्छ र मै नै हुनुपर्छ भन्ने मान्यता भन्दा पनि सबैको संस्था हो र युवाहरूलाई नै यसको लिडरसिप दिनुपर्छ र लिडरहरूले यसलाई गाइड गर्नुपर्छ भन्ने मान्यतासँग सम्बन्धित रहेर हामीले अहिले यसको नयाँ ढङ्गले जानुपर्छ भन्ने शिक्षाको रूपमा हिजोका कुराहरू लिएर अगाडि बढेका छौँ। अब राज्य पुनर्संरचनामा गइसकेको छ, तीन तहको सरकार छ, स्काउट ऐन प्राप्त संस्था, पछिल्लो समय हेर्ने भने अब यो तीन तहसम्म पुग्नका लागि गरेका प्रयास के छन्? अब पछिल्लो समय हेर्ने कोरोनाको संक्रमणसँगै विदेशबाट लाखौँ युवाहरू नेपाल फर्कने अवस्था छन् र एउटा अनुशासित सबल इमान्दार तरिकाले युवाहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्नका लागि पनि एउटा यो भरपर्दो संस्था बन्न सक्छ, यसका लागि यहाँहरूले गरेका प्रयास अब हुन सक्ने अब गर्ने प्रयासहरू के हुन सक्छन्? निश्चय पनि अब तपाईँले वास्तवमा एउटा इन्क्वायरी राख्नुभयो, निश्चय पनि अब के हो भने राज्य पुनर्संरचनासँगै राज्यका रहेका अङ्गहरू सबैमा एउटा स्काउट पनि युवाहरूको एउटा अङ्गको रूपमा रहेको छ र यसलाई युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत यसमा हाम्रो एउटा चाहिँ विभागीय संस्थाको रूपमा चाहिँ यसलाई राज्यले चाहिँ के अरे यसलाई चाहिँ प्रस्तुत गरेको छ र त्यसलाई ढङ्गले मोबिलाइजेसन गराएको छ र हामीले पनि त्यस्तै कुरालाई अङ्गीकार गर्दै र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ समय समयमा चाहिँ यसलाई हामीलाई गरेको निर्देशनका आधारमा र आम पब्लिकले पनि हामीप्रति एउटा चाहिँ भरोसा राखिरहेको आजको समाजमा समाज परिवर्तनको लागि समाजलाई चरित्रवान बनाउनको लागि प्रत्येक घर घरमा आफ्ना बालबालिकाहरूलाई नैतिकवान चरित्रवान र सदिचार विचार भएको व्यक्ति उत्पादन गर्नका लागि प्रत्येक बाबुआमाले चाहिरहेको कुराहरू छ भने त्यो अनुसारको संस्थालाई राज्यले पनि त्यही ढङ्गले गाइड गर्नुपर्छ र त्यो ढङ्गले ती मान्छेहरूलाई ती बालबालिकाहरूलाई ती युवाहरूलाई हामीले विकृति विसङ्गतिबाट वञ्चित गर्नुपर्छ भन्ने मान्यताको साथ हामी यहाँसम्म आइपुगेका छौँ र त्यो कुरालाई स्थापित गर्नका लागि हामीले अब युवाहरूलाई एकजुट बनाउनुपर्छ र युवामा हामीले धेरै स्काउट मास्टरहरू उत्पादन गरेर विद्यालय तहसम्म पुग्नुपर्छ भन्ने मान्यताको साथ हामीले प्रतिस्तरीय रूपमा राज्यको पुरा संरचना सँगसँगै प्रतिस्तरीय रूपमा चाहिँ हामीले स्काउट तालिमहरू गर्ने र त्यो पनि हामीले स्थानीय तहसँग सम्बन्धित रहेका स्थानीय तहबाट चाहिँ हामीले नमुनाका रूपमा केही युवाहरूलाई त्यहाँबाट तानेर र सामूहिक रूपमा चाहिँ एकै ठाउँमा एउटै ढङ्गले स्काउट तालिमलाई व्यापकताका साथ लानुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ 1 नम्बर प्रदेश त्यस्तै गरेर हामीले 4 नम्बर प्रदेश त्यस्तै गरेर 5 नम्बर प्रदेशमा हामीले चाहिँ प्रदेशस्तरीय तालिमहरू सम्पन्न गराएको छौँ र त्यहाँको लोकल सरकार प्रदेश सरकारलाई हामीले त्यो सहभागी गराउँदै र त्यहाँको मुख्यमन्त्री लगायत त्यहाँका राज्यका सम्पूर्ण निकायहरूलाई मोबिलाइजेसन गर्दै हामीले तालिम सम्पन्न गरिसकेका छौँ र हामीले त्यो तालिम पश्चात हामी प्रत्येक पालिकामा स्काउट समितिहरू गठन गर्ने र प्रत्येक प्रदेशमा हामीले स्काउट समिति गठन गरेर प्रत्येक विद्यालयमा स्काउट युनिट सञ्चालन गर्ने र बालबालिकाहरूलाई बढी मात्रामा समाहित गर्दै समाजलाई परिवर्तन गर्ने समाजमा रहेका विकृति विसङ्गतिका विरुद्धमा जुझ्ने भन्ने मान्यता र आफै पनि सदाचार सद्विचारबाट गाइड हुने कुरामा चाहिँ हामीले स्थापित गर्नको लागि चाहिँ हामीले यो ढङ्गले यो खालको एउटा मोमेन्टको रूपमा चाहिँ हामीले लानुपर्छ र तपाईँले भने जस्तै विदेशबाट आएको होस् या स्वदेशमा रहेका जो कोही युवाहरू हुन् आज हामीले पहिलो युवाहरू आजको दिनमा चाहिँ स्काउट मार्फत हामीले आफ्ना
व्यक्तिगत विचारहरूलाई आफ्ना व्यक्तिगत आनी बानीहरूलाई स्काउटिङ माध्यम मार्फत घर घरमा त्यसको इम्प्याक्ट छोडेर आफै नै सबै कुरामा कुनै पनि विपद व्यवस्थापनमा कुनै पनि सङ्कटहरूमा कुनै पनि के घरको सहजीकरणको लागि र कुनै पनि परिवारको सहजीकरणको लागि कुनै समाजको सहजीकरणको लागि स्काउट के एउटा चाहिँ जुनसुकै सङ्कटको समाधान गर्ने सक्ने क्षमतावान युवा होस् या बालबालिका होस् र एडल्ट होस् सबैलाई समेटेर जानुपर्छ भन्ने मान्यताको साथ हामी अब विदेशबाट फर्केको होस् या स्वदेशमा रहेका जुनसुकै युवाहरूलाई पनि यो खालको भावनाबाट हामी यो बिचमा उहाँहरूसँग सम्पर्कमा रहेर यो खालको मोबिलाइजेसन गरेर अगाडि बढ्ने तयारीका साथ अगाडि बढिरहेका छौँ। अब धेरैले राख्ने जिज्ञासा, धेरै स्काउटमा पछिल्लो समय धेरैले अपेक्षा गरेको विषय, समय सापेक्ष ऐनका कुराहरू लगायत ऐन परिमार्जन भएर आउने कुराहरू भन्ने कुरा छन्, यो कहाँ पुगेको छ, के छ यो चाहिँ मेरो अब म आफू लिडरसिपमा आएँ, मैले मलाई निश्चय पनि म आफू लिडरसिपमा आइसके पश्चात ऐनहरूको एउटा तहमा पुगेको छ। एउटा तहमा पुग्नु भन्दाखेरि युवा तथा खेलकुद मन्त्रालयले त्यसलाई ड्राफ्ट गर्यो, त्यसपछि गएर अर्थ मन्त्रालय गयो, अर्थ मन्त्रालय त्यसलाई एप्रुभ गरिसकेको छ, त्यस्तै गरेर कानुन मन्त्रालय एप्रुभ गरेको छ, त्यो क्याबिनेटबाट पनि एप्रुभ भएर सहमति भएर त्यसपछि विधान समिति भन्ने हुँदो रहेछ त्यहाँनिर, त्यो विधान समितिमा गएर त्यसले चाहिँ अहिले अब धेरैवटा एनहरू क्युमा रहेको कारणले त्यहाँ क्युमा रहेको छ र त्यहाँ छलफलको विषय एजेन्डाको रूपमा रहेको छ। त्यहाँ छलफल भएपछि अब पार्लियामेन्टमा जान्छ, पार्लियामेन्ट गएपछि अनि पार्लियामेन्ट पनि सर्टेन टाइमपछि पास हुन्छ र त्यसको प्रक्रियाको रूपमा अब त्यसका तपाईँहरूलाई पनि थाहा छ, मभन्दा बढी तपाईँहरू विज्ञ पनि हुनुहुन्छ, मिडियाको मान्छेहरूलाई छ बढी थाहा पनि छ, त्यसका प्रक्रियाहरू धेरै हुँदा रहेछन्, ती प्रतिक्रियाहरूमा रहेको छ। स्काउटको एम मैले मेरो नियन्त्रणभन्दा बाहिरको चिज हो, राज्यको नियन्त्रणमा रहेको राज्यले र त्यसो भने के अरे सङ्घीय संसदभित्र रहेको कारणले गर्दाखेरि माननीय जीवहरूको समितिहरूको के अरे समितिहरूमा रहेर त्यहाँ छलफल विषय भएपछि त्यहाँ सहमति भइसकेपछि त्यहाँबाट पास भएपछि अनि पार्लियामेन्टमा जाला, पार्लियामेन्टपछि त्यसको प्रक्रिया होला, त्यसपछि त्यहाँबाट राष्ट्रसभा प्रतिनिधिसभा जाला, प्रतिनिधिसभा त्यसपछि पास भएर राष्ट्रपतिमा जाला, त्यसपछि अनि जब राष्ट्रपति लालमोहन लाग्छ त्यसपछि हामीमा आइपुग्छ र यो अहिले मेरो हामी यसमा चाहिँ लागेका छौँ र यसलाई प्रक्रियागत कुरा भयो समयको हिसाबले र अहिलेको जुन तरिकाले काम भइरहेको छ यो हिसाबले कहिलेसम्ममा आउने होइन मेरो अब म समय निर्धारण त यसमा चाहिँ गर्न सक्दिनँ, तपाईँले भनेको कुरामा म यसमा समय निर्धारण गरेर यो डेटमा मेरो आउँछ भन्नु, तर मलाई विश्वास के छ भने यो पार्लियामेन्टमा त अब सम्भव नहोला, यो बजेटको त्यसमा नि कोरोनाको अवस्था रह्यो र मलाई अब आउने सेसनमा चाहिँ यो अधिवेशनमा आउँदैन भन्ने कुरा कन्फर्म जस्तै हो। अब मैले अब मेरो आफ्नो मैले मेरो बुझाइ अब त्यति कमजोर रहेन भने हुन सक्छ। ठिक छ, अब यो सँगै विशेष गरी पछिल्लो समय नेपालका हरेक सङ्घ संस्थाहरू काहीँ न काहीँबाट राजनीतिक तवरबाट हावी हुँदै गर्दा स्काउट जुन एउटा गैर राजनीतिक संस्था भनेर पनि चिनिन्छ, यो हिसाबले हेर्दा तपाईँको एउटा चुनौतीको रूपमा तपाईँ आफैलाई पनि राजनीति पूर्ण दलगत राजनीति दलगत राजनीतिबाट बचाउनु पर्ने एउटा चुनौती त आफैमा छँदैछ, त्यो सँगसँगै अब आउने ऐनले निर्दिष्ट गर्ने कुरा र संस्थालाई गैर राजनीतिक एउटा संस्था नै बनाउनका लागि गर्न सक्ने प्रयासहरू के हुन सक्छन् र अहिलेको अवस्था अरू संस्थाको तुलनामा नेपाली स्काउटको अवस्था कस्तो हो? निश्चय पनि तपाईँले भनेको कुरामा एउटा ढङ्गले रहन्छ र अहिलेको हकमा भन्नुहुन्छ भने राज्यका यो गणतन्त्र स्थापना भएपछि सम्पूर्ण व्यक्तिहरू कोही न कोही राजनीतिक एउटा पार्टीमा आबद्ध होलान्, त्यो एउटा मत जाहेर गर्लान्, त्यो एउटा पार्ट भयो। तर जब राजनीति स्काउटको लिडरसिप आउँछ, स्काउट कुनै पनि समितिमाहरू आउनुहुन्छ, उहाँहरू त्यतिखेर चाहिँ आफ्ना गतिविधिहरूलाई राजनीतिकरण गर्ने कुरामा उहाँहरू त्यहाँबाट व्यापी हुनुहुन्छ र त्यो कुरामा चाहिँ म पनि त्यसमा त्यो सहमत छैन र राज्यका जुनसुकै निकाय होस् तब राज्यको निकायमा आएको कुरा भनेको राजनीतिक काम गतिविधि गर्ने भन्दा पनि त्यसमा त्यसको उद्देश्य र त्यसको भावना त्यसको हाम्रो त्यो संस्थाको के मर्म अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यही लक्ष्य राखेर अगाडि बढ्नुपर्ने हुन्छ र राजनीतिक कुरामा चाहिँ हाम्रो संलग्नता बाहिरमा त्यो संस्थाभन्दा बाहिर र अर्को कुरा होला तर आन्तरिक रूपमा चाहिँ स्काउटभित्रको गतिविधिमा हामी कुनै गैर राजनीतिक क्रियाकलाप नै गरेका हुन्छौँ र आम रूपमा हामीले अहिले गरिरहेको क्रियाकलाप भन्नु छ भने युवाहरूलाई समेट्ने, बालबालिकासँग पुग्ने र प्रत्येक पालिकामा पुग्ने र प्रत्येक विद्यालयमा पुग्ने कुरामा हामीले गरिरहेको छौँ र तपाईँले भनेका यी सम्पूर्ण गतिविधि के गर्छौँ भन्दाखेरि ती बालबालिकाहरू जब हामी स्काउटमा आबद्ध भएर स्काउटिङ अभियानमा लाग्नेछन् ती युवाहरू जब स्काउटिङ अभियान लाग्नेछन् त्यतिखेर ती राजनीतिक कुराहरू उहाँहरूले कुनै ती बालबालिकाले राजनीतिक कुरा सोच्न सक्दै सक्दैन, राजनीतिक कुरा उनीहरूको दिमागमा छिले छैन, स्काउटिङ एक्टिभिटीबाट यी गैर राजनीतिक संस्थाको रूपमा नै उहाँहरूले स्थापित गर्नुहुन्छ र यो बढी मात्रामा समाहित हुने र समेटिने पनि बालबालिका युवाहरू नै हो र अरू कोही व्यक्तिहरू माथि लिडरसिपमा बस्ने मान्छे कोही कहिले को होला तर त्यसले खासै असर पार्दैन र यसको मर्म र उद्देश्य अनुसार काम गर्नै पर्छ र त्यो उद्देश्य अनुसार काम गर्दाखेरि हामीले चलाइरहेको गतिविधिले युवाहरू र आम बालबालिकालाई इम्प्याक्ट पर्ने हुँदाखेरि यो राजनीति संस्थाको रूपमा स्थापित हुन्छ र गतिविधि त्यही ढङ्गले अगाडि बढाइराखेको पनि छ।
हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ, एकदमै थोरै मैले संक्षेपमा यहाँबाट यो जवाफ चाहन्छु। विशेष गरी अब आज 69 वर्षसम्म आइपुग्दा अबको दिनमा युवाहरूलाई आकर्षण गर्ने हिसाबले यहाँहरूले तयार गर्नुभएका कार्यक्रम के छन्, कसरी अगाडि बढ्नुहुन्छ? एकदमै निश्चय पनि तपाईँलाई म अहिले भनौँ, अस्ति भर्खरै पनि हाम्रो बजेट अधिवेशनमा नृत्य कार्यक्रममा, राष्ट्रको नृत्य कार्यक्रममा स्काउटलाई समेटिएको छ। त्यस्तै गरी बजेटमा पनि स्काउटलाई बढी फोकस गरेर सरकारले पनि बढी मात्रामा एउटा बजेट विनियोजन गर्ने काम गरिसकेको छ। सङ्कटको बेलामा पनि बढी बजेट विनियोजन गरेको छ। त्यस्तै पनि विभिन्न प्रदेश स्तरीय सरकारहरूले पनि स्काउटलाई बजेट विनियोजन गरेको स्थिति छ। अब हामी त्यो ढङ्गले हेर्दाखेरि यसलाई संस्थागत रूपमा लानुपर्छ, संस्थागत रूपमा विकास हुन्छ भन्ने कुरालाई, त्यो कुराको विश्वास सरकारले दिलाइरहेको छ र प्रदेश सरकारहरूले पनि दिलाउने क्रममा चाहिँ अहिले हामी म त्यो कुराको लबीमा पनि लागिरहेको छ। र खास गर्नुहुन्छ भने बढी मात्रामा चाहिँ युवा बालबालिकाहरूलाई समाहित गर्ने र लिएर जाने कुराहरूमा बढी मात्रामा तपाईँले देखिरहनु भएको छ, सामान्य प्रधानमन्त्रीको बालबालिका सह प्रधानमन्त्री कार्यक्रम हामीले त्यसरी नै त्यही उद्देश्यका साथ पनि लगाएका हौँ। त्यो जो कोही व्यक्ति भोलि प्रधानमन्त्री हुनसक्छ त्यो, तर यो बालबालिकालाई एउटा कार्यकारी प्रमुखले जहिले पनि उत्साहित बनाउनुपर्छ भन्ने मान्यता साथ लगाएका छौँ। त्यसकारण यो ढङ्गले स्काउटका प्रत्येक पालिका पालिकामा बजेट विनियोजन हुने काम भएको छ र स्काउट त्यहीँबाट ग्रो गर्ने र ती ठाउँबाट चाहिँ राजनीतिक नैतिकवान चरित्रवान समाज निर्माण गर्ने कुरामा चाहिँ स्काउट लाग्नेछ। त्यो कुरामा राज्यका प्रत्येक अङ्गहरूले प्रत्येक निकायहरूले अबको रूपमा समेट्नेछन् र त्यो ढङ्गले अगाडि बढ्नेछ। त्यही उद्देश्यका साथ म पनि लागिरहेको छु र त्यो ढङ्गले अगाडि बढ्ने काम भइरहेको छ। राज्यले हेर्ने दृष्टिकोणमा अहिले स्काउट कहाँ छ? तपाईँ निश्चय पनि अहिले त अब मलाई पहिलो प्रायोरिटी तपाईँले आजै पनि धेरै अगाडिदेखि हेर्नुहोस्, अब के अरे सामान्य प्रधानमन्त्रीले प्रत्येक स्टेप स्टेपमा चासो राखिरहनु भएको छ भने राज्यको कार्यकारी प्रमुखले चासो राखेको कुरा छ। त्यसले गर्दा राज्यले हेर्ने निश्चय पनि पहिलो प्रायोरिटीमा र युवाहरूलाई मोबिलाइजेसन गर्ने संस्थाको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने मान्यताका साथ यसलाई चाहिँ पहिलो प्रायोरिटीमा रहेको जस्तो मलाई लाग्छ। म तपाईँहरूले पनि भेट्नु सक्नुहुन्छ र तपाईँले पनि यसलाई सिकाउन सक्नुहुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद अनि 69 वर्षको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै शुभकामना। तपाईँलाई पनि राजवी, तपाईँलाई पनि यो वास्तवमा यो मिडिया मार्फत मलाई News24 मार्फत आज यो स्काउटको स्थापना दिवसको उपलक्ष्यमा सबै अग्रजहरू, संस्थापकहरू र सम्पूर्ण स्काउटहरू, स्काउट भाइ बहिनीहरूलाई सम्झने मौका दिनुभएको छ यहाँको लागि। यहाँहरूलाई पनि मिडिया मार्फत हाम्रो स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी। आज नेपाल स्काउट 69 वर्षमा प्रवेश गरेसँगै स्काउटिङ अभियानको पछिल्लो अवस्था र विगतका ऐना फर्केर हेर्ने प्रयास हामीले गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।